नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु अहिले यति बेला। अष्टम भावमा बसेर सूर्य ग्रहले दिने फलको बारेमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त मलाई आशा छ आजभन्दा अगाडि मैले प्रस्तुत गरेका सामग्रीहरूबाट तपाईँले पक्कै पनि आफ्नो चिना तथा जन्मकुण्डलीको बारेमा केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र भोलिका दिनमा तपाईँले आफ्नो चिना तथा कुण्डलीमा भएका विभिन्न ग्रहको स्थिति तथा तपाईँको जीवनकालमा सो ग्रहको स्थितिले तपाईँको जीवनकालमा पार्ने प्रभावको बारेमा जान्न र बुझ्न चाहनुहुन्छ यदि भने नियमित रूपमा तपाईँले मेरो युट्युब च्यानलमा मैले प्रस्तुत गरेका सामग्रीलाई हेर्नुपर्ने हुन्छ। त्यसो त आजको व्यवसायमा चाहिँ जन्मकुण्डलीको अष्टम भाव अनि अष्टम भावमा रहेर सूर्य ग्रहले दिने फलको बारेमा जानकारी प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ अष्टम भावबाट हामीले के कुराको बारेमा विचार गरिन्छ त। अष्टम भावबाट हामीले तपाईँको जीवनमा आउने अचानक आउने दुःख कष्ट उतार चढाव एवं परिवर्तनको बारेमा विचार गरिन्छ। अष्टम भावबाट तपाईँको मृत्यु तथा मृत्युको कारणको बारेमा विचार गरिन्छ। अष्टम भावबाट चाहिँ तपाईँको जीवनकालमा तपाईँले गुप्त चिजहरू जे गर्नुहुन्छ सोको बारेमा विचार गरिन्छ। जस्तो तपाईँको रहस्यसँग सम्बन्धित क्षेत्र काम, रहस्यसँग सम्बन्धित क्षेत्रको चाहिँ विद्या अनि डक्टरी फिल्ड लगायतको चाहिँ क्षेत्रको बारेमा विचार गरिन्छ। र जब अष्टम भावमा सूर्य ग्रह बस्छ नि, त्यति बेला चाहिँ कस्तो फल दिन्छ त, सूर्य ग्रह चाहिँ आत्मविश्वासको कारक हो, पिताको कारक हो, सरकारको कारक हो, मान सम्मानको कारक हो, इगोको कारक हो, र सूर्य चाहिँ लाइटको कारक हो। जब अष्टम भाव अँध्यारोको भाव हो, अष्टम भाव अँध्यारो क्षेत्रलाई दर्शाउँछ कुण्डलीमा अष्टम भावले, जब अँध्यारो ठाउँमा सूर्यको लाइट पुग्छ त्यति बेला सो क्षेत्र चाहिँ उज्यालो हुन पुग्छ। र त्यसले चाहिँ त्यो सूर्य अष्टम भावमा बसेर चाहिँ जातकलाई अकल्ट साइन्स तथा गुप्त विद्याप्रति रुचि जगाइदिने हुन्छ। सूर्य अष्टम भावमा बस्दाखेरि फाइनान्सका लागि आर्थिक मामलामा चाहिँ बहुत लाभदायक मानिन्छ। अष्टम भावमा सूर्य भएका व्यक्तिहरूको चाहिँ आयु चाहिँ लामो हुन्छ, तर यिनीहरू चाहिँ प्रेसरको रोगी हुन्छन्। यिनीहरूले चाहिँ आफ्नो खानपानमा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ, प्रेसरको चाहिँ समस्या दिने हुन्छ। अष्टम भावमा बसेर सूर्यले प्रेसरको चाहिँ समस्या दिन्छ। र अष्टम भावमा बसेको सूर्यले चाहिँ पितासँगको सम्बन्धलाई चाहिँ खराब गरिदिने हुन्छ, किनकि पिताको कारक मानिन्छ सूर्य ग्रह। यदि तपाईँको कुण्डलीमा चाहिँ अष्टम भावमा सूर्य छ र चाहिँ नवम भाव पनि कमजोर छ र दशम भाव पनि कमजोर छ यदि भने चाहिँ तपाईँको जीवनकालमा पिताको सुख, पिताको तर्फबाट मिल्ने सुखमा चाहिँ तपाईँलाई कमी लिएर आइदिने हुन्छ र तपाईँको ब्याकबोनसँग सम्बन्धित समस्या दिने हुन्छ। मुख्यतः सूर्य अष्टम भावमा बस्दाखेरि चाहिँ ब्याकबोनको समस्या, यो जुन मेरुदण्डमा चाहिँ समस्याको चाहिँ स्थिति बन्न सक्छ, त्यो चाहिँ विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। अनि अष्टम भावमा सूर्य बस्दाखेरि चाहिँ यिनीहरूको आयु चाहिँ लामो दिन्छ। आत्माकारक सूर्य ग्रह जब मृत्युको घरमा गएर बस्छ, आत्मा जब मृत्युको घरमा गएर बस्छ, आत्मा चाहिँ अविनाशी अजर र अमर मानिन्छ। त्यही कारणले गर्दा आयु चाहिँ लामो दिने हुन्छ। र अष्टम भावमा सूर्य भएको व्यक्ति चाहिँ जब कुनै पनि कम्पनीको स्थिति, आर्थिक स्थिति अत्यन्त जर्जर स्थितिमा पुगिसकेको कम्पनीहरूमा अष्टम भावमा सूर्य भएको व्यक्ति जब त्यो कम्पनीका लागि प्रवेश गर्यो भने त्यो कम्पनीलाई चाहिँ एक किसिमको उचाइ दिने हुन्छ। अष्टम भावको सूर्यले चाहिँ कुनै पनि चिजको मृत्यु हुनबाट चाहिँ रोकिदिन्छ, यदि अष्टमस्थ सूर्य भएको व्यक्ति सो ठाउँमा भयो यदि भने। जस्तो कोही व्यक्तिको कुनै दुर्घटनाको कारण कुनै व्यक्तिको चाहिँ मृत्यु हुने स्थिति छ र अष्टमस्थ सूर्य भएको व्यक्ति सो व्यक्तिको नजिकमा भयो यदि भने, सो व्यक्तिको नजिकमा भइन्जेल त्यो व्यक्ति अष्टमस्थ सूर्य त्यो व्यक्तिको नजिकमा भइन्जेल त्यो व्यक्तिको मृत्यु हुन सक्दैन। र जब त्यो व्यक्तिले त्यो स्थान छोडेर अन्यत्र जान्छ त्यति बेला मात्रै सो व्यक्तिको चाहिँ मृत्यु हुन्छ। अष्टमस्थ सूर्यले चाहिँ मृत्युलाई समेत पर धकाल्ने सामर्थ्य राख्छ। तर अष्टमस्थ सूर्य छँदाखेरि चाहिँ यस्तो व्यक्तिले इलिगल कर्म गर्नबाट चाहिँ जोगिनुपर्ने हुन्छ। यदि अष्टमस्थ सूर्य अनि लग्न र लग्नको सम्बन्ध अष्टमस्थ सूर्यसँग छ र राहुको सम्बन्ध छ यदि भने चाहिँ त्यति बेला व्यक्तिले चाहिँ अचानक उसले आफैले गरेका कुनै न कुनै काम, कुनै यस्तो काम गर्छ जुन कामको कारण व्यक्तिले जेल यात्रा समेत भोग्नुपर्ने हुनसक्छ, त्यो चाहिँ विशेष परिस्थितिमा मात्रै लागु हुन्छ, अन्य चिजहरूलाई पनि त्यसलाई हेर्नुपर्ने हुन्छ। तर अष्टमस्थ सूर्य छ र राहुसँग सम्बन्ध बनाएको छ भने चाहिँ अलिकता सावधानी चाहिँ अप्नाउनु पर्ने हुन्छ। र यस्तो व्यक्तिहरू जसको अष्टम स्थानमा सूर्य छ, यस्तो व्यक्तिले चाहिँ आफ्नो जीवनकालमा चाहिँ पिताको सम्मान गर्नु लाभदायक रहन्छ,
पिताको चाहिँ सकेसम्म दैनिक आफ्नो पिताबाट आशीर्वाद लिनु चाहिँ लाभदायक रहन्छ। तर यस्तो अस्तमस्त सूर्य भएको व्यक्तिले चाहिँ विशेष गरी सकेसम्म 22 वर्ष अगाडिको फेज जुन हुन्छ त्यो फेजमा चाहिँ सेतो कलरको कपडा चाहिँ युज नगरेको राम्रो हुन्छ। र जुन तपाईँको दक्षिणमुखी भवनहरू हुन्छन् नि, जस्तो दक्षिणपट्टि फर्किएको भवनहरूमा बस्नु त्यति लाभदायक रहँदैनन्, अवश्यको राम्रो हुन्छ। भने अष्टम स्थानमा सूर्य भएको व्यक्तिले आफ्नो जीवनमा कुनै पनि कामको सुरुवात गर्नुभन्दा अगाडि चाहिँ गुलियो चिज, कुनै चक्लेट, गुड लगायतको कुनै पनि चिज, गुलियो चिज, अलिकता गुलियो चिज खाएर आफ्नो कार्यको सुरुवात गर्नुहोस्। तपाईँको जीवनकालमा उन्नति तथा प्रगतिको सम्भावना हमेसा बनिरहने हुन्छ। र अष्टमस्थ सूर्य भएको व्यक्तिले चाहिँ मुख्यत मैले अघि पनि भने आफ्नो स्वास्थ्यको मामलामा चाहिँ विचार गर्नुपर्ने हुन्छ। र अष्टमस्थ सूर्य भएको व्यक्तिले आफ्नो आत्मविश्वासलाई वृद्धि गर्नको लागि नियमित रूपमा चाहिँ सूर्यलाई जल चढाउने गरेको खण्डमा उनीहरूको आत्मविश्वासमा अधिक वृद्धि हुने गर्छ। अझ मुख्यत तपाईँको लग्नेश नै सूर्य भई अष्टम स्थानमा बसेको छ यदि भने चाहिँ तपाईँले आफ्नो जीवनकालमा रेगुलर सूर्यदेवलाई चाहिँ जल चढाउने गर्नुहोस् र आफ्नो पिताको मान सम्मान गर्ने तथा कुनै पनि कार्यको सुरुवात गर्नुभन्दा अगाडि चाहिँ गुलियो वस्तु, अलिकता गुलियो वस्तु खाने र त्यसपछि आफ्नो जीवनमा कार्यको सुरुवात गर्ने गरेको खण्डमा तपाईँको लागि लाभदायक रहन्छ। र अष्टम स्थानमा सूर्य भएको व्यक्तिले चाहिँ रहस्यसँग सम्बन्धित क्षेत्र, जस्तो रहस्यसँग सम्बन्धित क्षेत्र भन्नाले ज्योतिष, योगा, तन्त्र, रेकी, हिप्नोटिज्म अनि यसमा मेडिसिनको फिल्ड पनि पर्छ। जस्तो मेडिसिनमा चाहिँ तपाईँले हिलिङ गराउने, अर्कालाई चाहिँ हिलिङ गराउने क्षेत्र अनि मेडिसिनमा चाहिँ औषधि उपचारका क्षेत्र लगायतको क्षेत्रमा काम गर्नु तपाईँको लागि लाभदायक रहन्छ। पक्कै पनि साथीहरू, आजको यो व्यवसायमा चाहिँ तपाईँले अष्टम भावमा बसेर सूर्य ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा तपाईँले चाहिँ जान्नुभयो भन्ने कुराको आशा लिएको छु। हुन त अष्टम भावमा बसेर सूर्य ग्रहले भिन्न भिन्न फल दिन्छ, त्यसो त उच्च राशिमा बसेको सूर्यले भिन्न फल दिन्छ, नीच राशिमा बसेको सूर्यले भिन्न फल दिन्छ, उच्च नवामसम्म बसेको सूर्य ग्रहले भिन्न फल दिन्छ, नीच नवामसम्म बसेको सूर्य ग्रहले भिन्न फल दिन्छ, शत्रु वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ र मित्र वर्गमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ, मित्र राशिमा गएको सूर्य ग्रहले भिन्न फल दिन्छ, शत्रु राशिमा गएको ग्रहले भिन्न फल दिन्छ। यद्यपि सामान्य फल जुन मैले प्रस्तुत गरेँ यी फलहरू तपाईँको जीवनकालमा प्राप्ति चाहिँ अवश्य हुन्छन्। र अर्को कुरा, अष्टमस्थ सूर्यले चाहिँ तपाईँको जीवनकालमा आर्थिक स्थितिका लागि चाहिँ तपाईँलाई बहुत सपोर्ट गर्ने हुन्छ। तपाईँको जीवनमा आर्थिक स्थिति चाहिँ मजबुत रहने, मजबुत बनाइदिने हुन्छ र तपाईँको जीवनकालमा कुनै पनि दुःख एवं कष्ट, उतार चढाव र परिवर्तन त जरुर आउँछन्, तर तपाईँको जीवनकालमा आउने उतार चढाव र परिवर्तन एवं कष्टहरू चाहिँ लामो समयसम्म रहँदैनन्, किनकि कालो भावमा अर्थात् अँधेरो ठाउँमा जब सूर्यको लाइट पर्छ त्यति बेला चाहिँ त्यहाँभित्र भएका अन्धकारलाई सूर्यले हटाइदिने हुन्छ र तपाईँको जीवनमा पनि एक किसिमको खुसी चाहिँ प्रदान गर्छ। तर दाम्पत्य जीवनको सुखमा चाहिँ अष्टमस्थ सूर्यले दाम्पत्य जीवनको सुख जुन हुन्छ त्यो सुखलाई चाहिँ अलिकता हानि गरिदिने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा सप्तम स्थानमा पनि पाप ग्रह छ, अष्टममा पनि पाप ग्रह छ, छैटौँमा पनि पाप ग्रह छ र कहीँ कतैबाट चाहिँ शुभ ग्रहको दृष्टि छैन, अर्थात् सप्तम भावमा चाहिँ कहीँ कतैबाट शुभ ग्रहको दृष्टि छैन यदि भने चाहिँ यो स्थिति चाहिँ दाम्पत्य जीवनका लागि खतरनाक मानिन्छ। मुख्यत दाम्पत्य जीवनका लागि खतरनाक स्थितिका लागि चाहिँ सप्तम भाव र सप्तमेश पीडित छ र सप्तम भावमा कुनै पनि ग्रह छैन यदि भने चाहिँ त्यो चाहिँ दाम्पत्य जीवनका लागि खराब स्थिति मानिन्छ। पक्कै पनि साथीहरू, मैले दिएको यो जानकारी तपाईँलाई मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ। र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै कोही कुनै तपाईँलाई ज्योतिषीय परामर्शको जरुरत परेको खण्डमा तपाईँले www.tantrajyotish.com गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।